नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा हामी युवा उद्यमशीलताको बारेमा चर्चा गर्न गइरहेका छौँ। अहिले नेपाली युवाहरू कामको खोजीमा विदेश जान बाध्य छन्। झन्डै 50 लाख भन्दा बढी युवाहरू विदेशमा छन् कामको खोजीमा। त्यसगरी देशभित्र पनि ठूलो संख्यामा युवाहरू बेरोजगार छन् र सरकारले युवा लक्षित कार्यक्रम ल्याएको छ, तर युवासम्म पुग्न सकिरहेको छैन र विदेशबाट फर्किएका युवाहरू पनि उद्यमशीलतामा लागिरहेका छन्। युवा उद्यमशीलताको बारेमा अहिले एक खालको आकर्षण बढिरहेको छ र निजी क्षेत्रबाट युवाहरू उद्यमशीलतामा लागिरहेका छन् र वास्तवमा युवा उद्यमशीलता विकासको लागि राजनीतिक पार्टीहरू, सरकार र सम्बन्धित निकायले जुन रूपमा घोषणा पत्रमा उल्लेख गरेका छन्, व्यवहारमा त्यो हुन सकिरहेको छैन। यसै विषयमा आज हामी नेपाल युवा उद्यमी मञ्चका अध्यक्ष अजय श्रेष्ठ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। युवा उद्यमशीलताको बारेमा निकै चर्चा भइरहेको छ अहिले। वास्तवमा उद्यमी युवाहरूको समस्या के छ? समस्या त अब लिस्ट गर्ने हो भने त धेरै नै छ हजुरको नेपालमा, हैन। पहिलो समस्या त हजुरको एकदम कोलाटरल बेस्ड लेन्डिङ छ हजुर। ब्याङ्किङमा चाहिँ जो नयाँ स्टार्टअप आइडियाजहरू हुन्छ त्यसको लागि चाहिँ ब्याङ्कले लोन दिने त्यति अवस्था छैन, त्यति ल रुल्स रेगुलेसन पनि छैन। हाम्रो इन्फ्रास्ट्रक्चर पनि कमी नै छ हजुरको। नयाँ उद्यमीहरू चाहिँ अलिकति अनलाइन इन्टरनेट फ्रेन्डली बिजनेसहरू गर्न चाहन्छन्, त्यसमा पनि हाम्रो इन्फ्रास्ट्रक्चरहरू, पेमेन्ट गेटवेजहरू, साइबर लहरू त्यति चाहिँ युवा फ्रेन्डली छैनन्। जस्तो यहाँहरू नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत हजुर नेपाल युवा उद्यमी मञ्चमा हुनुहुन्छ, हैन? हजुर। यो राष्ट्रिय स्तरको संस्था पनि हो र देशभरका युवाहरूलाई लक्षित गरेर निजी क्षेत्रले, नेपाल उद्योग वाणिज्य महासङ्घले के कस्तो कार्यक्रमहरू ल्याइरहेको छ त अहिले युवालाई लक्षित गरेर? उद्योग वाणिज्य महासङ्घको अब हामी चाहिँ अलिकति युथ साइट भयो, त्यो भएर हाम्रो र उहाँहरूको प्रोग्राम चाहिँ आफ्नै हिसाबमा चल्ने गर्छ। उहाँहरूको प्रोग्राममा चाहिँ हामीले सपोर्ट गर्छौँ। त्यसबाहेक पनि हाम्रो आफ्नै प्रोग्रामहरू छ। हामीले चाहिँ नेपालको सर्भिसेस प्रडक्टहरू प्रमोट गर्नुपर्छ भन्ने हिसाबबाट मेड इन नेपाल भन्ने चाहिँ हामीले विगत 7-8 वर्षदेखि गरिरहेका छौँ, जसमा चाहिँ हामीले नेपाली वस्तु नै चाहिँ हामीले प्रमोट गर्नुपर्छ, युज गर्नुपर्छ। जुन हाम्रो अहिले पनि हेर्नुहुन्छ भने हाम्रो इकोनोमीमा चाहिँ इम्पोर्ट धेरै छ एक्सपोर्ट भन्दा पनि। हिजो पनि हामीले युएसको चाहिँ कसरी एक्सपोर्ट बढाउने भन्ने कार्यक्रममा पनि एकदमै न्यून एक्सपोर्ट छ। त्यो अवस्थामा चाहिँ कसरी चाहिँ प्रवर्धन गर्ने नेपाली वस्तुहरूलाई भनेर त्यो एउटा हामी गरिरहेका छौँ। हामीले सम्मेलन पनि गर्दैछौँ। फागुन 17 गते मार्च 1 मा हामीले चाहिँ महिला उद्यमी सम्मेलन पनि गर्दैछौँ। त्यो पनि हाम्रो एउटा प्रोग्रामको पार्ट हो। मेड इन नेपाललाई हामीले च्याप्टरहरूमा पनि लगिरहेका छौँ। हामीले रिसेन्टली चितवनमा पनि गऱ्यौँ र युथ समिटहरू गर्छौँ। हामीले बुथ क्याम्प जसमा चाहिँ आइडिया भएको अन्टरप्रेनर्स, एस्पाइरिङ अन्टरप्रेनर्सहरू चाहिँ आएर त्यसलाई चाहिँ बिजनेसमा कन्भर्ट गर्नलाई हामी त्यसलाई हेल्प गर्छौँ। जुन चाहिँ भर्खर सुरु गरिरहेका उद्यम अन्टरप्रेनरहरूलाई चाहिँ फन्डिङ गरेर, ट्रेनिङ गरेर चाहिँ उहाँहरूको कम्पनी स्केल गर्नलाई हेल्प गर्नलाई हाम्रो एन्टरप्राइज भन्ने अलग्गै प्रोग्राममा पनि हामीले सपोर्ट गरिरहेका छौँ। त्यसरी नै पोलिसी लेभलमा पनि हाम्रो डायलगहरू हुन्छ। हामी यङ पोलिटिसियन्सहरूसँग कन्स्टेन्टली डायलगमा बसिरहेका हुन्छौँ। उहाँहरूले हामीलाई बुझोस्, हाम्रो समस्या बुझोस्, त्यही अनुसार चाहिँ उहाँहरू पछि अलिकति सामान्य पदमा गएपछि एउटा युवा उद्यमी फ्रेन्डली खालको पोलिसी लिएर आओस् भने त्यहाँ पनि हामी गरिरहेका हुन्छौँ। हामी एक्सचेन्ज प्रोग्राम गरिरहेका छौँ। नेपालका उद्यमीहरू अमेरिका जान्छन्, अमेरिकाका यहाँ आउँछन्, जुन एउटा कल्चर टेक्नोलोजी एक्सचेन्ज गर्ने प्रोग्रामहरूदेखि लिएर विभिन्न नेसन वाइड हामी एक्टिभिटिजहरू च्याप्टरहरूबाट गरिरहेका छौँ। जस्तो यहाँ राष्ट्रिय युवा उद्यमी मञ्चका अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, हैन? हजुर। र उद्योग वाणिज्य महासङ्घले पनि युवा केन्द्रित कार्यक्रमहरू त ल्याइरहेकै छ र यहाँहरूको यो महिला उद्यमीहरूको सम्मेलन नै हुन गइरहेको छ, हजुर, मार्च 1 मा, हैन? हजुर। जस्तो अहिले हामी कहाँ पढे लेखेका युवाहरू धेरै छन्, हैन? तर बेरोजगार छन् र युवामा उद्यमशीलताको जागरण चाहिँ पलाएको छ, तर त्यो युवा उद्यमशीलताले एउटा बाटो लिएको छैन, हैन? हजुर। त्यसमा सरकारको नीति होस् अथवा बैंक वित्तीय संस्थाबाट सहज रूपमा कर्जा नपाउने अथवा प्रोत्साहन गर्ने खालको नीति नभएको अथवा कस्तो अवस्थामा अब नेपालमा युवा उद्यमशीलताको विकास हुन सक्छ भन्ने यहाँहरूको आशा छ, अपेक्षा छ? अहिले युवा उद्यमशीलतासँग सम्बन्धित धेरै कार्यक्रमहरू भइ नै रहेको छ। जति पनि यङ्स्टर्सहरू जति नै नयाँ एउटा आइडियाजहरू लिएर आए पनि एउटा इन्फ्रास्ट्रक्चरको चाहिँ कमी चाहिँ भइ नै रहेको हुन्छ। हजुरको गभर्मेन्टको पोलिसीहरू छ। हजुरले सिङ्गापुरमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, हजुरले अघि 50 लाख युवाहरू चाहिँ विदेशमा छन् भनेर भन्नुभयो। जस्तै मेक इन इन्डिया भन्ने जुन प्रोग्राम लिएर आयो, त्यस्तै खालको कुनै प्रोग्राम गभर्मेन्टले ल्याउन सक्छ जसमा चाहिँ विदेशमा मेरै साथीहरू, मेरै क्लासमेट्सहरू
90% त बाहिर छन् हजुर। उहाँहरू पनि अब परिस्थिति मिल्यो भने फर्किने भन्ने कुराहरू गर्नुहुन्छ, तर कसरी त हाम्रो फरेन डिरेक्ट इन्भेस्टमेन्टको एक्ट छैन, पैसा ल्याउँदाखेरि डिभिडेन्ड लाने खालको एउटा कुनै पोलिसी छैन, कुनै छुट छैन, नयाँ चाहिँ बिजनेसहरूलाई कुनै ट्याक्स छुट छैन, कुनै पनि खालको गभर्मेन्टबाट चाहिँ त्यस्तो डोरमेन्ट कम्पनी प्रोभिजन्सहरू छैन। धेरैवटा कुरामा चाहिँ पोलिसी लेभलबाट पनि छ, फाइनेन्सिङ इन्भेस्टिङ साइडबाट पनि हाम्रो हुन त हामीले अल्टरनेटिभ इन्भेस्टमेन्ट एक्टको लागि पुश त गरिरहेका छौँ, त्यो पनि आयो भने धेरै राम्रो हुन्थ्यो। केही वर्ष अगाडि गभर्मेन्टले नयाँ उद्यमीहरूलाई सपोर्ट गर्नको लागि स्टार्टअप फन्ड भनेर चाहिँ एउटा 50 करोडको फन्ड थियो, त्यो पनि लन्च त्यति राम्ररी हुन सकेन। उहाँहरू मन्त्रालय बिच नै यो खिचातानी भएको भएर चाहिँ त्यसलाई अगाडि हामी पनि त्यसमा धेरै ठुलो भूमिका त खेल्यौँ हामीले, तर लन्च हुन आँट्दा सरकार परिवर्तन भएर त्यसलाई चाहिँ हामीले त्यति मटेरियलाइज गर्न सकेनौँ। त्यस्तो खालको फन्ड, स्टार्टअप खालको फ्रेन्डली पोलिसीहरू भयो, युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने पोलिसीहरू, त्यही अनुसार चाहिँ लगानीको एउटा वातावरण र इन्फ्रास्ट्रक्चर एउटा प्रोभाइड गरिदियो भने मलाई लाग्छ त्यो युवाहरू सबै त होइन, केही त डेफिनेटली फर्किन्छन् हजुर। जस्तो युवाहरूलाई नपत्याउने सरकारको एउटा जुन खालको प्रवृत्ति छ नि, विश्वास नगर्ने भनौँ न, युवाहरूले काम गर्न सक्दैनन् अथवा यत्रो उद्योग गर्न सक्दैनन् भन्ने एउटा खालको सोच मानसिकता अहिले पनि छ। यहाँले मन्त्रालयमा जानुहुन्छ, विभागमा जानुहुन्छ, उद्योग दर्ता गर्नुपर्ने हुन्छ, फर्म दर्ता गर्नुपर्ने हुन्छ होइन, ऋण चाहिन्छ, कर्जा चाहिन्छ, ब्याङ्कमा जानुपर्ने हुन्छ, यो के अवस्था छ अहिले, कस्तो अवस्था पाउनुहुन्छ? अब एउटा अलि म्याक्रो लेभलबाट हेर्ने हो भने चाहिँ जस्तै अब हजुर कुनै पनि मन्त्रालयमा जानुहोस्, कुनै पनि काउन्सिल हुन्छ, कुनै पनि ग्रुप हुन्छ, कुनै पनि सब ग्रुप हुन्छ, गभर्मेन्टको कमिटीहरू हुन्छ, हजुरले युथ देख्नुहुन्न त्यहाँ। त्यो एउटा चाहिँ मलाई लाग्छ हाम्रो अर्गनाइजेसनको तर्फबाट हामी त्यसलाई ठुलो एउटा चाहिँ समस्याको रूपमा लिएका छौँ। जुन लिडर्सहरू, जुन हाम्रो युथहरूको फ्युचरको लागि चाहिँ काम गर्दै हुनुहुन्छ, त्यो युथ रिप्रेजेन्टेसन छैन, कुनै पनि पोलिसीमा युथको रिप्रेजेन्टेसन छैन। सो उहाँहरू र युथको एक्सपेक्टेसनमा एउटा ठुलो ग्याप छ। म चाहिँ आज यही फोरमको चाहिँ यो हजुरको यो प्रोग्रामको माध्यमबाट यो पनि एउटा चाहिँ गभर्मेन्टलाई आग्रह गर्न चाहन्छु कि कुनै पनि कमिटीमा एउटा यङ्स्टर्स जो 20s मा हुनसक्छ, जो 30s मा हुनसक्छ, एउटा यङ्स्टर राखिदिनु भयो भने जुन एउटा एक्सपेक्टेसन, टेक्नोलोजी, थिङ्किङ, पर्सपेक्टिभको एउटा ग्याप छ, त्यो चाहिँ एउटा अलिक कम हुन्छ कि, र गभर्मेन्टमा जो व्यक्तिहरू हुनुहुन्छ, जो पोलिसी लेभलमा हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो भावना पनि समेट्न सक्छन् कि। यसको मतलब गभर्मेन्टको युथ फ्रेन्डली पोलिसी हुन सकेन, त्यो बनाउन नसक्नुको रिजन युथ रिप्रेजेन्टेसन नभएर हो। उहाँहरूले हामीहरूलाई या हामी जस्तै कोही युथ अर्गनाइजेसनहरूलाई चाहिँ राखिदिनु भयो भने फ्रेन्डली पोलिसी कसरी बनाउने, युथले के चाहन्छन् भन्ने एउटा एक्सपेक्टेसन सुद्धा पनि थाहा नभएको अवस्था चाहिँ अहिले भएको हुनाले एटलिस्ट एउटा रिप्रेजेन्टेसनबाट सुरु गर्यो भने हामीले त्यो ग्यापलाई अलिकति कम गर्न सक्छौँ कि भन्ने हाम्रो आशा हो। हिजो आज सूचना प्रविधि पढेका, आइटी क्षेत्रमा राम्रो ज्ञान भएका, विदेशमा पढेका, विदेशी युनिभर्सिटीमा काम गरेका अथवा पढेका होइन, त्यो त्यहाँबाट सिपहरू आर्जन गरेको भनौँ न, एउटा राम्रो अध्ययन गरेर फर्केका युवाहरू पनि हामी कहाँ काम नपाएको अवस्था छ नि है। त्यसरी पनि हेर्नु मिल्दैन हजुर। काम नपाउने अवस्था भन्दा पनि काम दिने रोजगारदाताहरूको सृजना पनि भइरहेको छैन। कतिजना रोबोटिक्स पढेर आएको हुन्छ, नेपालमा रोबोटिक्सको लागि कसरी काम पाउने, कोही चाहिँ हजुरको यो साइन्समा अलिक स्पेसिफिक डिग्री गरेर आएको हुन्छ, उहाँहरूलाई यो मैले अघि नै भनिनँ हजुरको इन्फ्रास्ट्रक्चर एउटा चाहिँ छैन, र गभर्मेन्ट साइडबाट पनि यो कसरी चाहिँ यो प्राइभेट सेक्टर र अन्टरप्रेन्योरसिपलाई प्रमोट गर्ने, पहिला त उहाँहरूलाई रोजगार दिनको लागि त्यो केन्द्र त स्थापना हुनु पर्यो नि, कम्पनी त स्थापना हुनु पर्यो नि। र सुरुमा यदि कसैले गरिरहेको छैन भने कुनै पनि कन्ट्रीमा हजुरले हेर्नुहोस् गभर्मेन्टले ठुलो रोल खेलेको हुन्छ, एक्सपोर्ट गर्नलाई होस्, ट्रेडमा होस्, या इभन हजुरको रिसेन्टली सिङ्गापुरमा कति $1 मिलियन चाहिँ हजुरको नयाँ कम्पनीलाई सहयोग गर्ने फन्ड मात्रै छ हजुरको होइन। त्यसरी चाहिँ एउटा राइट ठाउँमा एउटा राइट पोलिसी, राइट फन्ड बनाएर च्यानल गऱ्यो भने त्यो हजुरले भन्नुभएको युवाहरूलाई पनि रोजगारी दिन त्यति गाह्रो अवस्था नहोला अहिले। जस्तो नेपाल सरकारले नि आगामी केही दिनभित्रै लगानी सम्मेलन गर्दैछ, इन्भेस्टमेन्ट फोरम, हजुर, जसमा युवाहरूको एउटा चाहिँ भनौँ न बेग्लै खालको त्यो उद्यमशीलताको विकासको लागि कस्तो खालको प्याकेजको तपाईँहरूको चाहिँ एउटा एक किसिमको अपेक्षा छ अथवा यहाँहरूको एउटा चाहिँ माग छ भनौँ न। अब हेर्नुहोस् यसलाई अलिकति क्रिटिकली पनि हेर्छु म, हाम्रो अर्गनाइजेसन अलिकति क्रिटिकली पनि हेरेको छ योलाई चाहिँ होइन। एउटा राइट प्रिपरेसन नभइकन समिट गर्दा पनि खासै उपलब्धि धेरै हुँदैन हजुर। समिट त पहिला पनि भएको हो, हजुरको लगानी कति कमिटमेन्ट आएको थियो हजुरलाई पनि थाहा छ, कति अरब डलरको कमिटमेन्ट आएको थियो, तर 1 रुपियाँ पनि आएन हजुर नेपालमा। किन आएन भन्दाखेरि एउटा हजुरको सानसानो इस्युजहरू, एनसेलदेखि लिएर त्यस्तो इस्युजहरू भयो, हाम्रो कन्ट्रीको क्रेडिट रेटिङ छैन,
ग्लोबल स्केलमा नेपाललाई कसरी हेर्ने, नेपाललाई चिन्दा पनि चिन्दैन, हजुर नेपालमा लगानी गर्न कतिको चाहिँ सेफ छ भन्ने एउटा कुनै एउटा रेटिङ पनि छैन। अर्को हाम्रो फिटा जुन फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर एक्ट छ त्यसमा पनि धेरै कुराहरू चेन्ज गर्नुपर्ने देखिन्छ। एउटा प्रफिट रिप्याट्रिएसनको पोलिसीहरू छैन, इन्भेस्टमेन्ट ल्याउनको लागि वातावरण पनि चाहियो। अस्ति पनि एउटा कम्पनीले चाहिँ हजुरले हेरि नै हाल्नुभयो इन्टरभ्यूमा, हाम्रो आफ्नै लगानी त सुरक्षा छैन, विदेशीको लगानी कसरी सुरक्षा हुन्छ भनेर उहाँले तर्क दिँदै हुनुहुन्थ्यो, जुन एक हिसाबबाट ठिक पनि हो। के सोचेर आउने, त्यो एक्टहरू छैन हजुरको होइन। र सर्टेन कतिवटा चाहिँ हामीलाई पनि, म पनि इन्भेस्टमेन्ट फिल्डको भएको भएर नेपालमा लगानी गर्ने चाहने धेरै मान्छेहरू छन्, तर पैसा फिर्ता कसरी लाने भन्नेमा उहाँलाई धेरै कन्फ्युजन छ। उहाँलाई डर छ कि नेपालमा एकचोटि पैसा आएपछि त्यो फिर्ता लान सकिँदैन भन्ने एउटा मानसिकता बसेको छ। त्यसले गर्दाखेरि अलिकति पूर्वाधारहरू, अलिकति लजहरू, अलिकति पोलिसिजहरू फरेन इन्भेस्टमेन्टलाई लिएर होस् या फरेन इन्भेस्टमेन्ट गर्नेहरूको सिक्युरिटीलाई लिएर अलिकति लजहरू चेन्ज गरेर अलिकति आधारहरू बनाएर चाहिँ सब्मिट गर्दाखेरि अलि राम्रो हुन्छ कि भन्ने हाम्रो धारणा होस्। लगानी सम्मेलनको लागि पर्याप्त तयारी चाहियो। पर्याप्त तयारी इभेन्टको हिसाबबाट मात्र होइन कि सबै पूर्वाधारको हिसाबबाट। भोलि गएर त्यो लगानीलाई कहाँ ल्याउने, कसरी प्रयोग गर्ने होइन, कसैले कमिटमेन्ट गरिहाल्यो भने 3 दिनमा त्यो लगानी ल्याउन सक्ने वातावरण हुनु पर्यो नि। हजुर 6 महिना 8 महिना लाग्छ त्यो प्रोसेसहरू, राष्ट्र ब्याङ्कबाट आउनेदेखि लिएर धेरै कुराहरू। सो सबै कुराहरूमा अलिकति एफिसियन्ट बनाएपछि सम्मेलन गर्ने ठिक होला कि भन्ने हाम्रो चाहिँ धारणा। अनि यो विषयमा तपाईँहरूले यति धेरै कुरा राख्नु पनि, देशमा लगानी गर्ने वातावरण छैन, नीतिगत कुराहरू छैन, पूर्वाधार छैन होइन, यो अवस्थामा युवाहरू आकर्षित हुन सकिरहेको अवस्था छैन र युवाहरू पलायन भइरहेको अवस्था छ भन्ने कुरालाई लिएर प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीलाई अथवा लगानी बोर्डमा गएर अझै जस्तो उद्योग मन्त्रीलाई हुनसक्छ त्यहाँ गएर भेट्नु भएको छ, ज्ञापन पत्र बुझाउनु भएको छ, डिमान्ड गर्नु भएको छ। हामीले भेटेको छौँ, धेरै कुरा गरेको छौँ। अब कति कुरामा उहाँहरू एकदम रिजिड पनि हुनुहुन्छ। अहिले हेर्नुहोस् हजुरले जुन विदेशी नै कुरा गर्नुभयो, अहिले पनि विदेशी नै झन् बढ्न सक्छ। अब त उद्यमी साथीहरू कस्तो कुरा गर्दैछन् भने रिसेन्टली कतिवटा एक्टहरू इन्ट्रोड्युस भयो गभर्मेन्टको तर्फबाट। सो उहाँहरूबाट त्यस्तो एक्टहरू राम्रो हो, एकदमै हामी सपोर्ट गर्छौँ, तर फेज वाइज आउनुपर्छ र एउटा इन्सेन्टिभ पनि हुनुपर्छ भन्ने हाम्रो धारणा हो। लेबर एक्ट भनेर आयो, श्रम ऐन, जुन एकदम राम्रो कुरा हो, आउनुपर्छ। कति कम्पनी त दिइ पनि रहेका थिए, त्यसमा कुनै डाउट छैन, तर एउटा फेज वाइज आउने कि किनभने त्यसले चाहिँ बिजनेसको कस्ट बढाउँछ। कस्ट बढाएपछि एक्सपेन्सन हुँदैन, एक्सपेन्सन नभएपछि हजुरको इम्प्लोइमेन्ट क्रिएसन हुँदैन। त्यो एउटा पार्ट हो। अहिले फेरि सोसियल सेक्युरिटी फन्ड भनेर ल्याउँदै हुनुहुन्छ, फेरि इम्प्लोइमेन्ट सेन्टर्सहरू उहाँहरू चाहिँ बनाउने भन्दै हुनुहुन्छ होइन। हामीलाई डाइरेक्ट रिक्रुट गर्न गाह्रो भइरहेको छ, सेन्टर्सहरूबाट कसरी जाने। सो दिन बाई दिन चाहिँ एउटा नयाँ नयाँ पोलिसीहरू आउने, ब्याज दरहरू थाहा छँदैछ 13-14% कसरी चाहिँ यो प्राइभेट सेक्टर बढ्छ। र जुन अहिले हाम्रो देशको अवस्था छ, फरेन एक्सचेन्ज रिजर्भ पनि धेरै कम भइसकेको छ, 7.8 मन्थ्समा कति थियो हामीले अस्ति हेर्दाखेरि, त्यो भनेको एकदम अलार्मिङ सिचुएसन हो। त्यो कसरी बढाउने, अब विदेशमा लाने त $1500 ल्याउनु भयो भनेपछि विदेशी विनिमय सञ्चित घटिरहेको अवस्था छ, एउटा कुरा भन्नुभयो। अरू कुरा सोसियल सेक्युरिटी फन्डको कुरा उठाइरहनु भएको छ होइन। अरू कुरा चाहिँ यहाँले भन्नुभएको जस्तो पछिल्लो दिनमा यहाँले अघि पनि भन्नुभयो मेड इन नेपाल, जस्तो कि अहिले हाम्रो अर्थतन्त्र चाहिँ आयातमुखी बन्दैछ, निर्यात जाने उद्योगहरू घटिरहेको अवस्था छ नि होइन, व्यापार घाटा बढिरहेको अवस्था 10:90 को अवस्था छ सर। 10% हामी एक्सपोर्ट गर्छौँ, 90% इम्पोर्ट गर्छौँ। 10% हामीसँग 10% बराबरको सामान बाहिर जान्छ, तर 90% सामान बाहिरबाट आउँछ। यस्तो अवस्थामा के युवाहरूमा अब भनौँ एक खालको चाहिँ उद्यमशीलता गरौँ भन्ने भावना हुँदै पनि गर्न सकिएको छैन। गर्न चाहने धेरै छन्। मलाई अघि नै भनिनुहोस्, इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर जुन पेमेन्ट गर्ने मेकानिजम छैन, बाहिर चाहिँ टाइअप गर्ने मेकानिजम छैन हजुरको। अहिले पनि नेपालको एउटा कम्पनीले म नेपाल बाहिर गएर चाहिँ एक्सपेन्सन गर्न चाहन्छु, म ग्लोबल स्केलमा काम गर्न चाहन्छु भन्यो भने बाहिर अफिस खोल्नेदेखि लिएर धेरै कुराहरूमा नियम कानुनहरू छैन, अझै पनि इलिगल कुराहरू छन् होइन। मैले अघिदेखि भनिरहेको छु, इन्फ्रास्ट्रक्चर कुराहरू, पोलिसीको कुराहरूदेखि लिएर अलिकति इन्भेस्टमेन्ट क्लाइमेट छैन। अहिले हेर्नु भने इन्भेस्टमेन्ट बिना हाम्रो कन्ट्री माथि नजाने अवस्था छ। हाम्रो डोमेस्टिक क्यापिटल क्रिएसन हुँदैन, टुरिज्म इन्डस्ट्रीले अलिअलि लिएर आउला तर धेरै मात्रामा ल्याउन सक्दैन। यो इम्पोर्ट एक्सपोर्टको जुन छ यो पैसा त घट्दै जाने हो, रिजर्भ त यसलाई कसरी बढाउने भन्नेतिर हुन त हाम्रो अर्थमन्त्रीज्यू धेरै काम त गरिरहनु भएको छ, तर इन्भेस्टमेन्ट बिना यो अगाडि बढ्दैन। इन्भेस्टमेन्ट बढाउनको लागि फेरि इन्भाइरोमेन्ट चाहियो हजुरको, इन्ट्रेस्ट रेटदेखि लिएर सिक्युरिटीदेखि लिएर सर्टन एक्टहरू चाहियो, जसले गर्दा चाहिँ हामी जस्तो यङ अन्टरप्रेनर्सहरू नयाँ अहिले सबैजना चाहिँ रोक्ने क्रममा छन्। अझ बढी लगानी गरेर बढाउनु भन्दा पनि अहिले रोकेर अहिले वेट एन्ड वाचको अवस्थामा धेरै बसिरहेको छ। त्यो खालको एउटा सिक्युरिटी गभर्मेन्टले दिन सक्यो भने
वेट एन्ड वाचबाट चाहिँ अब इन्भेस्टमेन्ट एन्ड बुम भन्ने फेजमा चाहिँ नेपाल जान्छ कि भन्ने हाम्रो आश हो। तर अहिले राजनीतिक स्थिरता पनि छ, बहुमत प्राप्त सरकार पनि छ हैन, स्थिरता त छ नि त। स्थिरता त भर्खर 1 वर्ष भयो हजुरको, अझै हामी हेर्दै जानुपर्ने छ। कस्तो छ भने गभर्नमेन्टमा स्टेबिलिटी छ, पोलिसीमा स्टेबिलिटी छैन। हजुर बिहान उठ्नु भयो भने कुन चाहिँ नयाँ कानुन आउँछ, कुन चाहिँ नयाँ एक्ट आउँछ थाहा हुँदैन, हजुर सरप्राइज हुनुहुन्छ हैन। सो अघि पनि एफटीआई कुरा गर्नुभयो, लगानी सम्मेलनको कुरा गर्नुभयो। फरेन इन्भेस्टर्सहरू पोलिसी स्टेबिलिटी नभएसम्म आउँदैन नेपालमा, कुनै पनि हालतमा आउँदैन। उहाँहरू चाहिँ आउने 2 दिनपछि अर्को नयाँ नियम आउने, त्यसरी हुँदैन। गभर्नमेन्ट स्टेबिलिटी पछि पोलिसी स्टेबिलिटी चाहिन्छ, रुल्स एक्ट्स रेगुलेसनहरूको स्टेबिलिटी चाहिन्छ, त्यसपछि बल्ल इन्भेस्टमेन्ट क्लाइमेट इम्प्रुभ हुन्छ। सो मैले चाहिँ गभर्नमेन्ट स्टेबल भए पनि पोलिसी स्टेबल छैन भन्छु। अहिले यति बेला उद्योग वाणिज्य महासङ्घका उद्योगी व्यवसायी भनौँ, विभिन्न क्षेत्रका उद्योगी व्यवसायी र ब्याङ्कर्स, ब्याङ्क वित्तीय संस्थाका प्रमुखहरू बीचको एउटा जुहारी कन्फ्लिक्ट छ नि, ब्याज दरको विषयमा द्वन्द्व चलिरहेको छ नि। हजुर, यो अवस्थाले उद्यमशीलताको विकास हुन सक्ला? यो अलिकति यसलाई हामीले एकदम अलि फनी खालको अवस्था छ हेर्नुहोस् हैन। ब्याङ्कको ओनर्सहरू आफै उद्यमी छन्, उद्यमीहरू आफैलाई चाहिँ चाहिरहेको अवस्था छ। सो कुन ह्याट लगाएर कहाँ कसरी कुरा गर्ने भन्ने एउटा चाहिँ एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिचुएसन हो। डेफिनेटली ब्याज दर घट्नै पर्छ कुनै पनि कन्ट्रीमा जहाँ घट्छ। हजुरले बाहिर हेर्नुभयो भने 1% 2%मा ऋण पाइन्छ। त्यसमा चाहिँ अहिले सबैजना फिक्स्ड डिपोजिटमा राख्ने अवस्था छ। म ब्याङ्कमै सेभ गर्छु, 9-10% 11% यतिकै आउँछ भने मान्छेले काम गरेर मेहनत गरेर ट्याक्स तिरेर चाहिँ आएको बचेको पैसा भन्दा पनि ब्याङ्कको ब्याजले जितिरहेको अवस्था छ। त्यो मात्र होइन कि उद्यम गर्ने कोही पनि अन्टरप्रेन्योरहरूले 1 वर्ष गर्ने मेहनत भन्दा बढी त हजुरको ल्यान्डलर्डले कमाउँछ नेपालमा। सो यो एकदमै आइरोनिकल सिचुएसन छ। यसलाई चाहिँ गभर्नमेन्टले डिफ्रेन्ट वेमा हेर्नुपर्छ। किनभने घर बनाऊ ब्याज खाऊ कि त घर बनाऊ रेन्ट खाऊ भन्ने एउटा खालको चाहिँ मेन्टालिटी छ। किनभने त्यसले उद्यमशीलताको रिटर्नलाई जितिरहेको अवस्था छ। त्यसलाई चाहिँ घटाउनु पर्ने देखिन्छ। त्यो घटायो भने बल्ल इन्भेस्टमेन्ट अलिकति प्रमोट हुन्छ कि अलिकति बढी नै अलिक भाइब्रेन्सी आउँछ कि भन्ने चाहिँ हाम्रो चाहिँ एनालिसिस हो। तर आज के देखिएको छ भने एउटा विडम्बना, हजुर, पढे लेखेका युवाहरू विदेश पलायन भइरहेको अवस्था छ, देशभित्र बसेको अवस्था छैन, देशमा उद्यमशीलताको अवस्था देखिँदैन हैन। अथवा यहाँहरूले पनि पढे लेख्नु भएको छ अथवा विदेशमा पढ्नु भएको होला, अथवा विदेशमा पढेका युवाहरू, राम्रो पढेका युवाहरू चाहिँ आज देश छोडेर बाहिर बसेको, बाहिर उद्योग गरेको, बाहिरै काम गरेको अवस्था छ हैन, र परिवारसहित बाहिर गएको अवस्था पनि छ। त्यो एउटा अवस्था छ नि। ग्रामीण क्षेत्रका युवाहरू जो चाहिँ बाध्यतावश अर्काको देशमा गएर काम गरेको र त्यही युवाले कमाएको रेमिटेन्सले चाहिँ अर्थतन्त्र चलिरहेको छ। बिचरा ग्रामीण क्षेत्रमा बाट गएका युवाहरू जो विदेशमा दुःख गरिरहेका छन्, मेहनत गरिरहेका छन्, उनीहरूले आफूले गरेको दुःखबाट कमाएको पैसाले आज मुलुकको अर्थतन्त्र चलिरहेको छ। हामी यसमा गर्व गरिरहेका छौँ। यहाँहरू चाहिँ विदेश जानुभएको छ। अब यस्तो छ हजुरको, उहाँहरू पनि धन्यवाद दिनुपर्छ हामीले। उहाँहरूले जुन एउटा मेहनत गरेर चाहिँ नेपालमा रेमिटेन्स पठाउँदै हुनुहुन्छ, सबै हाम्रो इम्पोर्टै लगिरहेछ। जति पनि पैसा आइरहेको छ त्यो टिभी लग्जरी गुड्सहरूदेखि जति पनि किन्छौँ इम्पोर्टबाट त्यो बाहिर गइरहेको अवस्था छ। यो पनि अब त्यसको पनि वृद्धि दर घटिसकेको छ। मलेसियामा हाम्रो अलमोस्ट 95% डाउन भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो रेमिटेन्समा चाहिँ बेस भएर कति दिन चल्छ, कति वर्षसम्म चल्छ, रेमिटेन्स ट्र्यापमा छौँ कि भन्ने खालको एउटा भान पनि भइरहेको छ। जुन चाहिँ बाहिर यहाँबाट जुन युवा बाहिर गइरहेको छ, हुन त उहाँलाई अट्र्याक्ट गर्नु अघि मैले भनिहालेँ, यहाँ एउटा राम्रो पढाइ गर्ने एउटा कोर्स थरी पनि छैन। कुनै एउटा स्पेसिफिक म पढ्न चाहन्छु भने पनि एउटा खालि बेसिक कोर्सेसहरू मात्रै छ। त्यो एउटा म अघिदेखि इन्फ्रास्ट्रक्चर भनिरहेको छु। इन्फ्रास्ट्रक्चरमा रुल्स रेगुलेसन, एजुकेसन, रोड ट्रान्सपोर्टेसन, इन्फर्मेसन टेक्नोलोजीदेखि लिएर सबै कुरा पर्छ। त्यो कुनै पनि नहुँदाखेरि चाहिँ अब के गर्ने त, यहाँ पढ्न पाइरहेको छैन। त्यही भएर विदेशी नै एउटा त्यो पनि हो। बाहिरबाट जुन यो के भन्छ विदेशबाट लिने, क्यानाडादेखि लिएर धेरैवटा कन्ट्रीले चाहिँ कति हजार लिने भन्ने कुराहरूले गर्दा पनि धेरैजना अब जाने स्वाभाविक नै हो। के एउटा वातावरण हामीले बनाउनु पर्यो। त्यसको लागि हामी नेपाली युवा उद्यमी मञ्च लागि पनि रहेका छौँ। यो वातावरण बनाउने हाम्रो एउटा मुख्य अब्जेक्टिभ त्यो पनि हो। विदेशी नबाट रोक्ने, नेपालमै उद्यमशीलताको विकास गर्ने भन्ने हाम्रो एउटा मोटो पनि हो। हाम्रो तर्फबाट त भइरहेको छ। आज हामी हेर्छौँ त्यसको जनसङ्ख्याको ठुलो हिस्सा युवाहरूको छ, काम गर्न सक्ने युवाहरू छ हैन। जुन जनशक्ति पलायन भइरहेको अवस्था छ। यहाँहरू नेपाल युवा उद्यमी मञ्च हुनुहुन्छ। यो उद्यमी मञ्च काठमाडौँ मात्रै केन्द्रित छ कि अथवा काठमाडौँभन्दा बाहिरका युवाहरूलाई पनि तपाईँ लक्षित गर्नु भएको छ? हाम्रो 9वटा च्याप्टर छ। हामी चाहिँ नेसन वाइड नै छौँ। हामी काठमाडौँमा एउटा च्याप्टर छ, हामी पोखरामा छौँ, हामी चितवनमा छौँ, रूपन्देहीमा छौँ, विराटनगरमा छौँ,
सुनसरीमा छौँ, कैलालीमा छौँ, जनकपुरमा छौँ अनि वीरगञ्जमा पनि छौँ। सो हामी चाहिँ बिस्तारै यो च्याप्टर थप्दै गइरहेका छौँ र हामी काठमाडौँ भन्दा पनि अझ बढी अरू च्याप्टरमा अलिकति भाइब्रेन्ट देखिन्छ हाम्रो च्याप्टर्सहरू। त्यहाँबाट पनि हामीले अघि जुन हजुरले भन्नुभएको जुन एउटा लोकल लेभलमा पनि हाम्रो प्रेजेन्स छ। जस्तो अहिले हाम्रो ग्रामीण क्षेत्रका युवाहरू, मधेसका युवाहरू पनि कामको खोजीमा बाहिर गएको देखिन्छ। त्यो एउटा दुःखलाग्दो अवस्था हो, देश छोडेर बाहिर गएको अवस्था छ। यो विषयमा युवाहरूले त्यो दबावमूलक कार्यक्रम अथवा उद्यमशीलताको विकासको लागि यहाँहरूसँग उद्योग वाणिज्य महासङ्घ पनि छ होइन, युवा उद्यमी मञ्च छ अथवा विभिन्न फोरमहरू छ, खोइ त दबाव त देखिँदैन। अब दबाव त कुरा गर्नुहुन्छ भने अब यो कतिवटा कुरा चाहिँ अब हामी अलि नेसनल इकोनोमिक्समा पनि बिलिभ गर्छौँ क्या हजुर। यो इन्फ्लुएन्स गरेर इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्दा पनि त्यो नेचुरल कोर्स हो। अब काम पाएन भने विदेश त जानै पर्यो, घर त चलाउनै पर्यो। अब गभर्मेन्टले जब क्रिएट गर्छ भन्ने कुरामा चाहिँ अलिकति इनएफिसियन्ट कुरा नै हो। गभर्मेन्टले चाहिँ माहौल बनाइदिने हो, जब चाहिँ प्राइभेट सेक्टरले क्रिएट गर्छ। त्यो माहौल बनाउने कुरामा अघि भनिहालेँ जुन पोलिसी आइरहेको छ, पोलिसी चाहिँ स्टेबिलिटी छैन र दिन दिन चाहिँ यो नयाँ नयाँ कुराहरू, ब्याज दरको कुराहरू छ, यो इम्पोर्ट कर्ब गर्ने कुराहरू, अहिले त इम्पोर्ट रोक्ने कुराहरू आइरहेको छ जुन के हिसाबबाट ठिक पनि हो, हिसाबबाट बेठिक पनि हो। त्यसरी लङ टर्म सोल्युसन चाहिँ होइन त्यो। सो गभर्मेन्टले एउटा इन्भाइरोमेन्ट बनाउने कुरामा हाम्रो कोसिस त जारी नै छ। यहाँले भन्नुभएको जस्तो युवालाई यदि काम गर्नलाई त्यो खालको वातावरण बनाउनु पर्यो र बिना धितो बैंक वित्तीय संस्थाले कर्जा दिने, त्यसको लागि सरकारको त्यो पोलिसी हुनु पर्यो होइन। र अनिखेरि प्रशासनमा रहेका व्यक्तिहरू अथवा नीतिहरू पनि युवा मैत्री हुनु पर्यो। त्यहाँ युथको रिप्रेजेन्टेसन हुनु पर्यो, युवाको सहभागिता हुनु पर्यो सबै कमिटिजहरूमा, ताकि त्यो एउटा थिङ्किङ ग्याप जुन भइरहेको छ अहिले नेपालमा त्यो चाहिँ अलिकति कमी हुन्छ भने युवा उद्यमशीलताको भावना बुझ्न सकुन् हाम्रो ब्युरोक्रेसीले, हजुर, राजनीतिक तहले होइन। एक्ज्याक्टली हजुर, त्यही नै हो। निश्चित रूपमा धन्यवाद। वास्तवमा युवा मैत्री नीति सरकारले ल्याउन सकिरहेको छैन भन्ने कुरा नेपाल युवा उद्यमी मञ्चका अध्यक्ष अजय श्रेष्ठले भन्नुभयो कि ब्याङ्कमा जाँदा, मन्त्रालयमा जाँदा, विभागमा जाँदा सरकारले त्यो किसिमको भावना नै बुझ्न सकिरहेको छैन कि युवाहरू काम गर्न चाहिरहेका छन् तर युवाहरूलाई विभिन्न झन्झटहरू दिएको छ भन्नुभएको छ। तपाईँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार, युवाको एउटा भावना राख्नुभयो, यसप्रति हामी आभारी छौँ। धन्यवाद। नमस्ते दर्शकवृन्द, आजको छलफलबाट पनि हामी बुझ्छौँ कि हाम्रा युवाहरू विदेश नै गइरहेका छन्। के कारण त भन्ने कुरा राजनीतिक तहले अथवा ब्युरोक्रेसीले अथवा उच्च ओहदामा बसेका व्यक्तिहरू, अर्थविदहरूले बुझ्न जरुरी छ कि युवालाई देशभित्रै काम गर्ने वातावरण हुनु पर्यो। त्यो पूर्वाधार छैन, नीतिगत कुराहरू छैन भन्ने कुरा नेपाल युवा उद्यमी मञ्चका अध्यक्ष अजय श्रेष्ठले राख्नुभएको छ। वास्तवमा सरकारले अथवा राजनीतिक पार्टीले घोषणा पत्रमा युवालाई आकर्षक नारा दिएर चाहिँ जसरी नै युवालाई तान्ने काम गरिरहेका छन् तर युवालाई काम, रोजगारी, युवालाई समृद्धि अथवा उद्यमशीलता दिने काम चाहिँ हुन सकिरहेको छैन। यो राजनीतिक पाटोबाट त्यो खालको इच्छा शक्ति हुन आवश्यकता छ भन्ने कुरा आजको संवादबाट पनि हामीलाई त्यो खालको अनुभव भयो। र नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले युवाको उद्यमशीलताको बारेमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल युवा उद्यमी मञ्च अजय श्रेष्ठ। नियमित प्रस्तुति 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।